दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौं। यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नु होला। गत कार्तिक 4 गते भारतका जासुसी संस्था र प्रमुख समान्त कुमार गोयलले प्रधानमन्त्री ओलीसँग गरेको भेट वार्ताको प्रसंग अहिलेसम्म सेलाएको छैन। नेपाल भारत बीच राजनीतिक र प्रशासनिक संयन्त्रको तहमा कुनै कुराकानी नहुन सकिरहेको बेलामा र प्रमुखको बालुवाटार प्रवेशलाई सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी तथा नेपाली जनता नेकपाकै नेता कार्यकर्ताले मन पराइरहेका छैनन्। कूटनीतिक मामिलामा कतिपय जानकारहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गोयलको भेटलाई टाइमिङ नमिलेको भेट भनेर पनि टिप्पणी गरेका छन्। यसैबीच गोयल बालुवाटार छिर्नु भन्दा एक दिन पहिला चिनिया कम्युनिस्ट पार्टी सीपीसी ले ट्रान्स हिमालयन मल्टी डाइमेन्सन कनेक्टिभिटी नेटवर्क हिमालय पावर बहुआयामिक सम्पर्क सञ्जालका विषयमा नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेतासँग अन्तर्क्रिया गरेको थियो। छलफलमा चिनिया पक्षले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयन पक्षमा नेपाली राजनीतिक दलबाट प्रतिबद्धता खोजेको जनाइएको छ। छलफलमा सहभागी एक नेताले भनेका छन्, युवा नेपाली सँग छलफल र आयोजना गर्नुको प्रमुख उद्देश्य चीनले अघि सारेको बीआरआई कार्यान्वयनमा अर्थात् कार्यान्वयनका बारेमा नेपालका राजनीतिक दलहरूको समूहक अवधारणा के छ भनेर जान्नु रहेको थियो। तपाईहरूले प्रतिबद्धता जनाउनु भयो त भन्ने प्रश्नमा उनले भने, चीनसँग विकास साझेदारीको मुद्दा हामी सधैँ सकारात्मक छौँ, तर त्यो हाम्रो स्वार्थ अनुकूल हुनुपर्छ। यही कुरा हामीले राख्यौं। हामीले जे कुरा पनि प्रतिबद्धता भएर गरेका छौँ भनेर भन्न भएन। नेपालको राष्ट्रिय स्वार्थको हितसँग नबाजिने गरी हामी चीनको विकास साझेदार बन्न सक्छौँ भनेर हाम्रो प्रष्ट कुरा राखेका छौँ। तर चीनको उद्देश्य यति मात्र सीमित छैन। अमेरिकाले जारी गरेको हिन्द प्रशान्त रणनीतिको दस्तावेजमा स्पष्ट चीन र रुसलाई अमेरिकाका लागि जोखिमका रूपमा चित्रण गरेको र उनीहरूलाई अघि बढ्न नदिनेका लागि नेपाल लगायत अन्य देशहरूसँग साझेदार निर्माण गर्न उद्देश्य राखेको विषयमा चीन जानकार रहेको छ। यसै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला चौतर्फी आलोचना भइरहेको छ। ओलीको रणनीतिक चीनलाई बाई बाई गरेर भारत र अमेरिकासँग सम्बन्ध सुधार्नुलाई गलत रूपले हेरिरहेका छन्। प्रधानमन्त्री ओलीले अमेरिकासँग सम्बन्ध सुधार्नकै लागि आफ्ना विश्वासपात्र मानिएका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूत सिफारिस गरेका हुन्। भारतसँगको व्यक्तिगत सम्बन्ध सुधारका लागि नेपालको कूटनीतिक मर्यादालाई तिलाञ्जली दिएर मध्यरातमा जासुस प्रमुख रलाई बालुवाटार भित्राएका छन्। तर ओली प्रशासनले चीनसँग भएका सम्झौता कार्यान्वयनमा भने कुनै चासो नदेखाएको मालेका सचिव मैनालीले बताएका छन्। चीनसँग भएका द्विपक्षीय परियोजना कार्यान्वयन गर्नको लागि लगानीको मोडालिटी निर्धारण गर्न यो सरकारले चाहिरहेको छैन। मैनालीले भनेका छन्, बीआरआई अन्तर्गत छनौट भएका परियोजना कार्यान्वयन गर्न नचाहनुले ओली स्पष्ट रूपमा भारत र अमेरिकातिर ढल्किएको देखिएको बताइएको छ। डाक्टर भट्टराईले पनि पछिल्ला घटनाक्रमका आधारमा ओलीले अन्य कसैका लागि काम गरिरहेका त छैनन् भन्ने प्रश्न उब्जिरहेको छ। बाहिर एउटा कुरा भन्ने र भित्र अर्को कुरा गर्ने स्वभाव प्रधानमन्त्रीमा देखिन्छ, डाक्टर भट्टराईले भनेका छन्। जसरी राष्ट्रवादी छवि बनाएर देशको राजनीतिको केन्द्रमा प्रधानमन्त्री ओली आए, त्यो छविलाई त्यसै गरेर प्रधानमन्त्री ओलीले निर्मूल पारेको जस्तो देखिन्छ। पछिल्ला घटनाक्रमले ओली कसैका लागि काम गरिरहेका त छैनन् भन्ने प्रश्न आम जनताहरूको मनमा उब्जिरहेको छ। पछिल्लो समय भारतसँग दुश्मनी बढिरहँदा चीनले नेपाललाई ठूलो साथ दिँदै आएको छ। यता नेपालकै कारण सम्झौता गरिएका परियोजना अघि नबढेको चिनियाको बुझाइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा अनुदानका रूपमा दिने भनेको 55 अर्ब समेत नेपालले लिन आनाकानी गरिरहेको छ। भर्चुअल छलफलमा सहभागी भएका नेपाल कम्युनिस्ट पार्टी मालेका सचिव सीपी मैनालीले भनेका छन्, 9 मध्ये कुनै एउटा वा दुईटा प्रोजेक्टलाई छानेर त्यो पैसा प्रयोग गर्न सकिन्थ्यो, तर नेपालले भारत र अमेरिकाले के भन्ला भनेर डर मानिरहेको छ। उनको भनाइरहेको छ, चीनसँग सम्झौता भएका विकास परियोजनाहरू कार्यान्वयन गर्ने तर्फ नेपाल
नेपालले ध्यान नदिएपछि सिपीले सबै दलहरूलाई राखेर परियोजना कार्यान्वयनका बारेमा सामूहिक प्रतिबद्धता खोजेको स्पष्ट भएको बताइएको छ। चीनसँगको अन्तर्क्रियामा नेकपाका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल सहभागी रहेका थिए। ओली भने अन्तर्क्रियामा सहभागी भएनन्। उनी भोलिपल्ट हुने गोयलको नेपाल भ्रमणमा केन्द्रित रहेका थिए। गोयलको नेपाल भ्रमण प्रधानमन्त्रीकै तहमा आयोजना गरिएको थियो। गोयल भारत फर्किँदासम्म पनि परराष्ट्र मन्त्रालयका अधिकारीहरूले आफूलाई भेटबारे कुनै थाहा कुरा नभएको दावी गरेका छन्। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले यसबारे आफूलाई केही पनि थाहा नभएको प्रतिक्रिया दिएकी थिइन्। गोयलले प्रधानमन्त्री ओलीलाई भेटेको भोलिपल्ट प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले द्विपक्षीय हितबारे छलफल भएको भन्दै प्रेस नोट जारी गरी भारतीय जासुस प्रमुखले मध्यराति नेपालका कार्यकारी प्रमुखलाई भेटेको विषयका पक्ष विपक्षमा अझै बहस भइरहेका छन्। दर्शकबिन, आम जनमासको यो बुझाइरहेको छ, भारततर्फ नेपाल केपी शर्मा ओलीले नेपाललाई ढल्काइरहेका छन्, तर भारतले नेपाललाई सदियौंदेखि धोका र दुःख दिँदै आइरहेको छ। यो कुरामा कदापि नेपाली जनताहरू सन्तुष्टि नरहेको बताइएको छ। दर्शकबिन, तपाईँहरूले यो बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। भारत अथवा केपी शर्मा ओलीले चालेको चालको चलाइ कस्तो रहेको छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, गत कार्तिक 4 गते भारतका जासुसी संस्था र प्रमुख सुमन्त कुमार गोयलले गोप्य रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरेको भेटवार्ताको यति बेला प्रसङ्ग सेलाइरहेको छैन। नेपाल भारत बीच राजनीतिक र प्रशासनिक संयन्त्रको तहमा कुनै पनि कुराकानी हुन नसकिरहेको अवस्थामा र प्रमुखको बालुवाटार प्रवेशलाई सत्तारूढ दल तथा नेपाली जनताले चर्प आलोचना विरोध र मन पराइरहेका छैनन्। कूटनीतिक मामिलामा कतिपय जानकारले प्रधानमन्त्रीसँग गोयलको भेटलाई टाइमिङ नमिलेको भेट समेत भनेर टिप्पणी गरिरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले पनि कमेन्ट बक्समा टिप्पणी दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। नयाँ र ताजा भिडियोको लागि साइडमा रहेको बेल आइकनलाई फेरि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचो सहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।